नमस्कार साथीहरू, आज हामी यस भिडियोमा तानाशाही कूटनीति भनेको के हो र यसका विशेषताहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। टोटेलिटेरियन डिप्लोमेसी, तानाशाही कूटनीति। बीसौँ शताब्दीको प्रारम्भमा देखा परेका तानाशाही राज्यहरूले यस प्रकारको कूटनीति अपनाएको पाइन्छ। यस कूटनीतिले तत्कालीन समयको अन्तर्राष्ट्रिय व्यवस्थामा नयाँ समस्या पैदा गर्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई नै आन्दोलित पारेका थिए। कूटनीतिक इतिहासको प्रारम्भका दिनहरूमा लुई चौथौँ, क्याथरिन द्वितीय, फेडरिक महान जस्ता निरङ्कुश राजतन्त्रले राज्यका सम्पूर्ण जनता, परराष्ट्र नीति र कूटनीतिक सञ्चालन जस्ता विविध कुराहरू शासन गर्ने संप्रभुको निजी सम्पत्तिका रूपमा ठान्ने परम्पराको विकास गरेका थिए। यसरी प्राचीन निरङ्कुश शासकले कूटनीतिलाई आफ्नो हातको कठपुतली मानि सञ्चालन गर्दै आएकोमा सही व्यवहारलाई बिसौँ शताब्दीका तानाशाही शासकहरूले पनि अवलम्बन गरेका थिए। त्यसैले बिसौँ शताब्दीको सुरुतिर इटाली र नाजी जर्मनी यस पद्धतिका प्रमुख उदाहरण बनेका थिए। यसको खास गरी इन्डोनेसिया, क्युबा, पाकिस्तान लगायतका विभिन्न राज्यहरूले समय समयमा तानाशाही राजनीति र सोही व्यवस्था बमोजिम तानाशाही कूटनीतिको प्रयोग गर्दै आएको पाइन्छ। यस पद्धतिले प्रजातान्त्रिक कूटनीतिले झैँ खुला वार्तामा विश्वास राख्ने तर प्रजातान्त्रिक कूटनीतिमा जस्तो सद्भावपूर्ण वातावरणमा आपसी सम्झौता नहुने तर खुला धम्की दिइने पद्धतिलाई अवलम्बन गर्दछ। तानाशाही कूटनीतिका विशेषताहरू। सन्धि वार्तालाई एक सैनिक अभियानका रूपमा लिने तानाशाही कूटनीतिले राज्यले आफ्नो सफलताका लागि अनेक प्रकारका सोझा बाङ्गा, चक्रव्यूह रचना, रणनीति अवलम्बन गर्ने कुरामा विश्वास गर्दछ। समग्रमा तानाशाही कूटनीतिका विशेषताहरू निम्न प्रकारका छन्। दबाब, धम्की र बलको प्रयोग। नागरिक प्रजातान्त्रिक कूटनीतिक पद्धतिमा जस्तो राज्य राज्यबीच पारस्परिक लेनदेन र लाभ हानि यस कूटनीतिमा हुँदैन। त्यसैले यसमा भौतिक विजय प्राप्त गर्ने प्रयास गरिन्छ। यसमा दबाब, धम्की र बल प्रयोग समेत गरेर वार्तालाई स्वीकार नगर्ने वा धम्कीकै सहाराले आफ्नो स्वार्थ सिद्ध गर्ने मान्यता रहेको हुन्छ। यस प्रकारको कूटनीतिले अन्य राज्यलाई आफ्नो साम्राज्यमा मिलाउने प्रयास गर्ने दबाब, करकाप, बल, धम्की आदि प्रयोग गरी आफ्ना राष्ट्रिय स्वार्थ मात्र पुरा हुने कार्यमा जोड दिन्छ। प्रभुत्व स्थापना। विश्व राजनीतिलाई आफ्नो पक्षमा या व्यवस्थामा बदल्ने प्रयास गर्ने र आफ्नो प्रभुत्व तथा प्रभाव मजबुत बनाउने प्रयास यस कूटनीतिले गर्दछ। सहअस्तित्व र पारस्परिकताको भावना विपरीत तानाशाही कूटनीतिलाई मानवीय मूल्य र मान्यताको उपेक्षा एवं तिरस्कार गर्ने पद्धतिका रूपमा लिइन्छ। अर्को देशको नेतासँग सिधै सम्पर्क गर्नु, बल प्रयोगको धम्की दिई आफ्नो पक्षमा पार्नु, सहअस्तित्व र पारस्परिकताको भावना विपरीत कार्य गर्नु यस कूटनीतिको विशेषता हो। विस्तारवादी नीति। यस कूटनीतिले विश्व राजनीतिमा आफ्नो उद्देश्य प्राप्तिका लागि झुठो नीतिको अवलम्बन गर्ने, दुष्प्रचारको नीति आलङ्घन गर्ने साथै धम्कीपूर्ण आधुनिक सैनिक, राजनीतिक तथा अन्य मनोवैज्ञानिक तरिका समेत अपनाउँदै विस्तारवादी नीति अवलम्बन गर्दछ। सामूहिक प्रयोग र शीघ्र निर्णय। तानाशाही कूटनीतिले व्यक्तिको इच्छालाई प्रयोग गर्न सामूहिक हितमा जिम्मा दिने प्रयत्न गर्दछ। त्यसले प्रत्यक्ष कारवाही, समस्याको शीघ्र निर्णय वा तुरन्त कारवाहीमा विश्वास गर्दछ। विश्व कूटनीतिको आधुनिक राजनीतिक इतिहासमा तानाशाही कूटनीतिको उदय हुनका लागि विभिन्न तत्त्वहरू जिम्मेवार मानिन्छ। विशेष गरी भर्साइल्समा भएको अन्यायपूर्ण सन्धि, सन् 1929 महान आर्थिक सङ्कट, ग्रेट इकोनोमिक क्राइसिस, राष्ट्रसङ्घीय र सामूहिक सुरक्षाको भावना आदि प्रमुख रहेका छन्। भर्साइल सन्धिबाटै हिटलर सत्तामा आएका थिए भने राष्ट्रसङ्घको 1920-1944 असफलता तथा उसमा निहित सामूहिक सुरक्षाको अव्यावहारिकताले गर्दा पनि तानाशाही प्रवृत्ति वा तानाशाही कूटनीतिको अभिवृद्धि भएको थियो। यसका साथै विश्वमा एक सामूहिक सुरक्षा कायम गर्न नसक्दा जापान, इटली, जर्मनी आदि देशले तानाशाही प्रवृत्तिको सहारा लिएका थिए। यसरी तानाशाही कूटनीतिक पद्धतिमा दुष्प्रचार, अशिष्ट भाषा, वाक्छल तथा प्रपञ्च, मूर्ख, क्रूर धारणामा बढी जोड दिने हुँदा
सम्झौताहरूको मनोमानी र स्वेच्छाचारी ढङ्गले अर्थ लगाउने प्रयास हुन्छ। यस प्रकारको कार्यहरू गोप्य रूपमा गरिने हुँदा यो कूटनीतिक अन्तर्राष्ट्रिय जगतमा सफल भएको पाइँदैन। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।